पुनः हामी रोटेसनको केही फर्दर इन्फर्मेसनको लागि डिस्कस गर्छौँ. यसको लागि सर्वप्रथम यहाँ तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ यो ठाउँमा, द्याट इज स्लाइडर. यसको लागि स्लाइडरमा क्लिक गर्नुहोस्. त्यहाँ हाइलाइट भएपछि स्क्रिनमा आएर क्लिक गर्नुहोस्. ए भनेर देखाएको छ. त्यसपछि हामी रोटेसनको चर्चा गर्ने हुनाले हामीलाई एङ्गल चाहिन्छ. एङ्गलमा क्लिक गर्नुहोस्. त्यहाँ अल्फा सिम्बल दिइसकेको छ. त्यसपछि अप्लाई गर्नुहोस्. एउटा स्लाइडर बन्यो. स्लाइडर बनिसके पछाडि हामी अब एउटा ट्रायंगल ड्र गर्छौँ. ट्रायंगल ड्र गर्छौँ ए बी सी. यो ट्रायंगल एबिसी ड्र गऱ्यौँ. त्यसपछि हामी सेन्टर फिक्स्ड गर्छौँ. ल, सेन्टर भनेको यही पॉइंट ओरिजिन लाइन हामीले सेन्टर पॉइंट मान्यौँ. डी इज द सेन्टर. अब हामी रोटेसन रोटेट अराउन्ड पॉइंटमा क्लिक गर्छौँ. रोटेट अराउन्ड पॉइंटमा क्लिक गर्न पहिला अब्जेक्टको बिचमा क्लिक गर्छौँ. त्यसपछि सेन्टर पॉइंटमा क्लिक गर्छौँ. यसरी क्लिक गर्दा एङ्गल आउँछ. पहिला हामीले एङ्गल 45, 90 यस्तै राख्थ्यौँ भने अहिले हामीले एङ्गलको ठाउँमा अल्फा राख्नुपर्छ. यो राइट साइडमा क्लिक गर्नुहोस्. अल्फा भन्ने आउँछ. किन भन्दा स्लाइडरमा देखाएको एङ्गल अनुसार हाम्रो अब्जेक्ट रोटेट हुनु पऱ्यो, त्यस कारण अल्फा चुज गरिएको हो. अब क्लकवाइज एन्ड एन्टी क्लकवाइज. ओके, क्लकवाइज डिरेक्सनमा जाउँ र ओके गरौँ. यसरी क्लकवाइज डिरेक्सनमा अहिले अल्फाको भ्यालु 45 डिग्री छ. त्यसै अनुरूप रोटेट भएको छ सेन्टर डी मानेर. अब यसमा चाहिँ हामीले यो स्लाइडरमा गएर राइट क्लिक गरौँ. एनिमेसन अन अन भन्ने छ, त्यहाँ क्लिक गरौँ. यो भयो भने तपाईँको ट्रायंगलको इमेज अल्फामा भएको चेन्ज अनुसार घुमिरहेको हुन्छ. यो तपाईँहरूलाई जानकारीको लागि. यो रोटेसन हो, कति डिग्रीमा जाँदा कहाँ पुग्छ भन्ने रोटेसन हो. अब यसको साथसाथै हामी यसलाई एकछिन पज गर्छौँ, रोक्छौँ र इमेजमा जान्छौँ. राइट क्लिक गर्छौँ अनि ट्रेस अनमा गएर क्लिक गर्छौँ अनि पुनः रोटेट गर्छौँ. अब यसले चाहिँ ट्रेसिङ गर्छ. यो घुम्दैछ, ट्रेसिङ हुँदैछ है. यसो यस्तो सेपमा रोटेट हुन्छ. त्यो हरेक 5-5 डिग्रीको फरकमा यो ट्रायंगल रोटेट हुँदा यस्तो खालको प्याटर्न बन्द रहेछ भन्ने कुरा यसले बताउँछ. फेरि यसमा चाहिँ यसका भर्टिसिसहरू पनि ट्रेसिङ गराउन मिल्छ. बी ड्यासमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, ट्रेस अन गर्नुहोस्. सी ड्यासमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, ट्रेस अन गर्नुहोस्. ए ड्यासमा जानुहोस्, ट्रेस अन गर्नुहोस्. फेरि रोटेट गराउनु भने यसका पोइन्टहरू पनि के हुन्छन्, रोटेट हुँदै जान्छन्. यसरी रोटेसनको कन्सेप्ट हामीले लिन सक्छौँ. यसमा हामीले चर्चा गरेका छौँ. पहिला स्लाइडर बनाऊ, स्लाइडरको अल्फा भन्ने एङ्गल बनाऊ त्यहाँ. त्यसपछि यसरी अब्जेक्ट होइन इमेजमा क्लिक गरेर ट्रेस अन गरौँ. त्यो गरिसकेपछि ट्रेसिङ सुरु हुन्छ र अब इमेजकै सबै पोइन्टहरूमा क्रमशः क्लिक गर्दै ट्रेस अन गरियो भने यसरी पोइन्टको रूपमा पनि यिनीहरू के हुन्छन्, घुम्छन्. यस्तो खालको रमाइलो प्याटर्न बन्छ. अब हामी फेरि फर्दर इन्फर्मेसनको लागि जाउँ.
अब हामी यो पार्टमा हामीले करिब कम्प्लिट गरिसकेका छौँ। अब हामी टेक्स्ट नयाँ सिम्बोलमा जान्छौँ, यहाँ एबिसी टेक्स्ट भनेर आछ, यहाँ क्लिक त्यहाँ हाइलाइट गरेर क्लिक गर्नुहोस्। एबिसी इज अ ट्राइङ्गल भनेर टाइप गर्नुहोस्, ओके गर्नु भने त्यो टेक्स्ट आउँछ र यो देब्रे माउस क्लिक गरेर लेफ्ट ह्यान्ड माउस क्लिक गरेर तपाईँ यो जता पनि राख्न सक्नुहुन्छ। अथवा केही इन्स्ट्रक्सन लेख्नु पऱ्यो, टेक्स्ट लेख्नु पऱ्यो भने यो आइकनमा गएर क्लिक गर्नुहोस्, टेक्स्टमा जानुहोस् अनि स्क्रिनमा क्लिक गर्नुहोस्। यस, इट इज नट अ ट्रिआरआई ट्रिआरआई टिआर टिआरआइएनजिएलई यो केही यो लेख्न सक्नुहुन्छ। केही इन्स्ट्रक्सन लेख्नु पऱ्यो, केही कुरा लेख्नु पऱ्यो, कोही साइटको नाम लेख्नु पऱ्यो, यसरी हामी टेक्स्टको कुरामा यो जान्छौँ, त्यहाँ क्लिक गरेर जान्छौँ। अब दोस्रो पार्ट छ तपाईँको इमेजको पार्ट, केही इमेजहरू इन्सर्ट गर्नु पऱ्यो भने पनि यहाँबाट इमेज इन्सर्ट गर्न सकिन्छ। क्लिक गर्नुहोस्, क्लिक गरे पछाडि यहाँ मेरो एउटा फोटो छ, तपाईँको कम्प्युटरमा फोटोमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। अब यहाँ एउटा पिक्चर आएको छ होइन, यो पिक्चरलाई राख्नुहोस्। यो पिक्चरलाई राखिसकेपछि अब तपाईँ रिफ्लेक्सन गराउनुहोस् ल, यो पिक्चरमा क्लिक गर्नुहोस्, लाइनमा क्लिक गर्नुहोस्, यो पिक्चरमा क्लिक गर्नुहोस्, यो लाइनमा क्लिक गर्नुहोस्, यो पिक्चरमा क्लिक गर्नुहोस्, सरी अब यो पिक्चरमा क्लिक गर्नुहोस्, लाइनमा क्लिक गर्नुहोस्, यसरी यो पिक्चरमा सपोज यो पिक्चरमा क्लिक गर्नुहोस् अनि यो लाइनमा क्लिक गर्नुहोस्। अब यसलाई हामी मुभ गरायौँ भने, नजिक ल्यायौँ भने हेर्नुहोस् यस्तो रमाइलो हुन्छ है, यसरी मुभ गराउन सक्नुहुन्छ है। तपाईँ जति नजिक ल्याउँदै हुनुहुन्छ यसरी इमेज इन्सर्ट गरेर पनि हामी रिफ्लेक्सन रोटेसनको कुरा अर सिम्पली द इमेज टेक्स्टको कुरा टेक्स्ट लेख्न सक्नुहुनेछ यहाँबाट। यसको बारेमा केही टेक्स्ट लेख्नुपर्ने हुनसक्छ, इलेक्सन अफ एलिसिटेल एक्जिक्युटिभ मेम्बर अफ म्याथमेटिक्स काउन्सिल ल राखिदिनुहोस्, केही टेक्स्ट राखिदिनुहोस् ल यहाँ राखिदिनुहोस्। यसरी यो पार्टलाई टेक्स्टको पार्टमा हामी लेख्न सक्छौँ। अब त्यसको साथसाथै थर्डमा जाउँ हामी, पेनको हिसाबमा। अब तपाईँ पेन फ्रिली लेख्नु पऱ्यो, लेफ्ट ह्यान्ड माउस क्लिक गर्नुहोस्, लेख्नुहोस् जे लेख्नुहोस्, फ्री ह्यान्डले लेख्ने कुरा हो। यो फ्री ह्यान्डले लेख्नको लागि राइट इन अ ग्राफिक भ्यू चेन्ज कलर युजिङ स्टाइल बार, अब यसलाई कलर चेन्ज गर्नु पर्ने, राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टिजमा जानुहोस् होइन, कलरमा जानुहोस् ल, ग्रिन ग्रिन कलरमा गएँ अनि यहाँ क्यान्सिल गरिदिनुहोस् ल, हेर्नुहोस् कलर आयो। यसरी फ्री ह्यान्डली केही लेख्नु पऱ्यो भने त्यो आइकन युज गर्न सक्नुहुनेछ। त्यसको साथसाथै फेरि हामी अब यसैमा छौँ एक्सक्युज मी, फ्री ह्यान्ड सेप यो इन्ट्रेस्टिङ छ। यसको लागि हामी यो यतापट्टि साइडमा यस्तो तपाईँ एरो जस्तो देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने यो डिफ्रेन्ट भ्यूहरू आउँछ ल। हामी बेसिक ज्योमेट्रीमा जाउँ, बेसिक ज्योमेट्रीमा गयौँ भने सबै ठाउँ के आउँछ, प्लेन आउँछ एक्सक्युज मी। अब यसको लागि फ्री ह्यान्डमा जाँदैछौँ हामी होइन, फ्रेन्ड यो ग्राफिक भ्यूमा यसले यसले दिन मानेन,
फिर तब हम अर्क अर्क प्रस्पेक्टिव अर्क भ्यू में जाऊँ बेसिक ज्योमेट्री में जाऊँ इसमें गए सब आइकन आएन तेस पच्चीस तब हम अलजेब्रा भ्यूमें जाऊँ ठीक है इसमें सब आइकन देखा फ्री हैंड सेप अब तपाई को लेफ्ट हैंड माउस क्लिक गर्नुस् अनि एउटा गोलो सेप बनाउनुस् है सर्कल बन्यो अब इसको कर्ड बनाउनुस् है यहाँबाट यहाँ जोड्नुस् कर्ड भयो अब करीब डायमिटर बनाउनुस् भाङ्गो भयो हैन अब तपाईको एउटा दुईटा तिनटा ट्रायंगल बनाउनुस् भएन किनभने लाइनहरु करेक्टली ड्रन ड्रन भएनन् हैन ट्रायंगल भयो अब तपाई यसको एंगलको मेजरमेन्ट गर्नुस् फ्री ह्यान्ड बनाएको ट्रायंगलको मेजरमेन्ट गर्नुस् त्यसको लागि यो पॉइंट क्लिक गर्नुस् यो पॉइंट क्लिक गर्नुस् अनि यो पॉइंट क्लिक गर्नुस् मजाले यसको मेजरमेन्ट देखाएको छ यसरी फ्री ह्यान्ड अब्जेक्टहरु बनाउनको लागि तपाई यसमा जान सक्नुहुन्छ यो आइकन हेल्प गर्न सक्नुहुनेछ अब यसको साथसाथै हाम्रो नयाँ पार्ट छ त्यही नजिकै छ यसको नेक्स्ट सिम्बल छ रिलेसन यसमा रिलेसनमा सामान्यतया हामी सपोज एउटा ट्रायंगल बनाऊँ र अर्को ट्रायंगल पनि यस्तै खालको बनाऊँ न त ल दुईटा ट्रायंगलहरु भयो यिनीहरुको रिलेशन के छ भनेर थाहा पाउनको लागि यहाँ क्लिक गर्नुहोस् यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्नुहोस् ट्रायंगल पोलिगन 1 एन्ड ट्रायंगल पोलिगन 2 आर नॉट इक्वल चेक न्यूमेरिकल्ली यसरी तपाईको रिलेशन दिन्छ उस्तै खालका ट्रायंगलहरु छन् भने इक्वल भनेर दिन पनि सक्ला यति बुझौ रिलेशनको लागि त्यसपछि नेक्स्ट म जाउँ अबाउट प्रोबेबिलिटी क्याल्कुलेटर यसको बारेमा चाहिँ अहिले हामी चर्चा धेरै नगरौँ यो विभिन्न स्टैटिस्टिकल एन्ड अरु हायर लेभलमा जेड भ्यालु जेड मिन क्युम्युलेटिभ फ्रिक्वेन्सी कर्व डिफरेंट डिफरेंट कुराहरू छ यसलाई अहिले मैले धेरै जान चाहिँ अब फंक्शन इन्डिकेटर भनेको छ यसको लागि जस्तै तपाई यहाँ इनपुट बटन तल देख्न सक्नुहुनेछ मैले ल साइन एक्स कर्व साइन एक्स कर्व राख्दिए राखेपछि अब यसको कर्वमा फंक्शन अर कर्वमा यहाँ क्लिक गर्ने यहाँ क्लिक गरे पछाडि यो यो फंक्शन इन्स्पेक्टरले यसले मेन म्याक्सिमम मिनिमम रोड रुट इन्ट्रिगल एरिया मिन लेंथ यस्तो सबै डिटेल्सहरू दिन्छ यसको काम भनेको यसको डिटेल्सहरू दिने हो यति कुरामा हामी जान सक्छौँ अब नेक्स्टमा चाहिँ तपाईँको स्लाइडरको कुरा हामी अघि गरिसक्यो विभिन्न किसिमका स्लाइडरहरू बनाउन चेकबक्स ओके बटन ए इक्वल टु वान इनपुट मुभ भनेको यो यसले यो हात जस्तो आउँछ र यो सबै भागलाई मुभ गराउँछ स्क्रिनलाई त्यसपछि जुम इन जुम आउट त्यो भनेको बढाउने बढाउँदै जाने अब जुम इन भन्यो भने जुम इन भन्यो भने बढायो बढ्यो जुम आउट गर्यो भने घट्दै घट्दै गयो होइन सानो बन्दै गयो अनि त्यसपछि हाइट गर्नु पर्यो जस्तै यहाँ साइन एक्स छ यसलाई हाइड गर्नु पर्यो अनि यो राइट बटनले यहाँ क्लिक गर्यो भने लुक्यो फेरि त्यहीँ क्लिक गर्नुहोस् यहाँ बबल बले जस्तो देखिन्छ त्यो भयो भने हाइट हुँदैन अनि अब कपी भिजुअल स्टाइल भनेको छ कपी अब्जेक्ट क्लिक अन द अदर्स ओके जस्तै तपाईँको एउटा ट्रायंगल ड्र गऱ्यौँ होइन त्यसपछि यसमा क्लिक गरेर कपी भिजुअल स्टाइल सिलेक्ट अन अब्जेक्ट देन क्लिक अन अदर्स होइन यसमा गऱ्यो अनि यसको पार्टमा अलिकति काम गरेन ओके लेट्स सी त्यसपछि डिलिट गर्नु पऱ्यो भने त अब तपाईँको डिलिट इरेजर आउँछ त्यसले मेट्ने के मेट्ने हो भन्ने हुन्छ अब्जेक्ट मेटिएको छ ओके थ्याङ्क यू भेरी मच फर यर प्यासन